तू है तो दिल धड़कता है, अहिले भर्खर राज नाचेको गीतहरू चाहिँ होइन कपडा खाइहाल्छ म्युजिकमा यसो साउन्डमा यसो सुन्नु होला होइन स्टेपमा देखिन्छ गाह्रो छ यो बोली बोल्दा पनि कपडा खान्छ होला नयाँ गीत नयाँ कन्टेन्ट नयाँ डान्स होइन न्यू तरिकाले डान्स प्रिपेयर गरेर सबै गर्ने बाँकी नै छ सो हजुर कन्टिन्यू वाच गरेर खोइ यहाँ देऊ त रियल बसेर हेरौँ कस्तो देखाएको छ फोटो पनि देऊ त ल कस्तो देखाएको छ त्यो देऊ त यो फोटो रियल अनि त्यसपछि यो चाहिँ लाइभ गाइस अहिले चाहिँ म सुब मन्टेश्वरी आइपुगेर बाइक निकाल्न आएर छु कामतिर कुद्नलाई अलिकति फोहोर बाह्र चाहिँ पुछपाछ गरौँ है बस योभन्दा धेरै गर्नुहुन्न किनकि आज धेरै कामहरू छ ढिलो भइसक्यो सो गाइस एकछिन हुन्ल हर गाइस अहिले चाहिँ बाइक निकाल्यो सुब मन्टेश्वरीबाट आज चाहिँ मेरो सम्बिदा मन्टेश्वरी एन्ड किङडम नमस्ते एकाडेमी तिनवटा स्कुल छ है दौरा दौड छ दौड दौडमा कन्टिन्यू रहनु होला सो हेलो नमस्ते फेरि पनि स्वागत छ तपाईँहरू मेरो डेली ब्लगमा यसमा राज तङ्गी हो आराम हुनुहुन्छ नि हजुरहरू आई होप सबजना आराम हुनुहुन्छ होला म पनि बिन्दास छु राइट नाउ अहिले चाहिँ म स्कुलतिर कुद्दैछु ब्लग लिँदै आज मोटो ब्लग टक्कल लिँदै जाउँला भन्ने सोचले टक्क बिहानदेखि स्टार्ट गरेको अनि म यसरी गोब्रो मन गर्दा गर्दा खाना खाँदा लेट भइहाल्यो त्यस कारणले अलिकति रफ्तारमा कुद्यौँ है अनि मोबाइलबाट स्टार्ट गरौँ भनेको होस् गोब्रोबाटै आज स्टार्ट गरौँ भनेर स्टार्ट गरेको छु सो किप वाचिङ गाइस हो सूर्यको अन्तिमसम्म रहनु होला बब्बा रमाइलो गर्नेछौँ र गराउने पनि छौँ नानी बाबाहरूलाई चाहिँ डान्स गराएर सो हजुरहरूलाई चाहिँ इन्टरटेनमेन्ट दिएर अलिकति हार्ड नभएको जिब्रो लतपट्टि हालिन्छ क्या मेरो चाहिँ अनि जो जो मेरो फ्यामिली हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला एन्ड जो जो मेरो अहिले भिडियो नयाँले हेरिरहनु भएको छ उहाँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि अलमा राखिदिनु होला एभ्री भिडियोहरू मेरो नयाँ नयाँ डेली भिडियोहरू चाहिँ मेरो आउँछ त्यही नोटिफिकेसन तपाईँहरूकोमा आओस् घर दैलो आँगनमा नक नक गर्दै आओस् भनेर चाहिँ हजुरहरूले चाहिँ बेल आइकन चाहिँ अलमा राख्नुपर्ने हुन्छ है यति भन्दै कन्टिन्यू वाच गर्नुहोला ल भनेको थियो नभन्दा पानीको छिटा हानिसक्यो पानीको छिटा आयो पानीको छिटा आयो भिडियो अब ए मोटो भ्लगिङ मात्र लम्बियो भने त तपाईँले हेर्नुहुन्न त्यही कारण कटक कटक गरेर राख्नेछु त्यही कारण यसो अब हजुरलाई म सिधै डान्सलाई सकाएर टक्कलाई भयो भने भित्र होइन नानी बाबाको डान्स भिडियो पनि एक जोड राखेर टक्क लगाएर भेट्नु छु फेरि अब चाहिँ सम्बिदा मन्टेश्वरी क्लास सकाएर तपाईँहरूसँग भेट्छु म है लेट्स गो गाइस अहिले चाहिँ म हाम्रो सम्बिदा मन्टेश्वरीको डान्स क्लास सकाएर चाहिँ निस्केको छु अब यहाँबाट सेम बाटो फर्किनुपर्ने हुन्छ किङडम जानुपर्ने हुन्छ म अहिले किङडम जानुभन्दा अगाडि चाहिँ म नमस्ते एकाडेमी जानुपर्ने हुन्छ सो अब हजुरलाई चाहिँ म सिधै यहाँबाट नमस्ते एकाडेमी गएर भेट्छु सेम बाटो के दुई दुईचोटि लिने भिडियो होइन त्यस कारणले गर्दाखेरि यहाँबाट सिधै नमस्ते एकदम त्यहाँ गएर तपाईँसँग म भेटेर अन्त त्यहाँको पनि भिडियो लिनुपर्ने हुन्छ सो किप वाचिङ गाइस है बाइक राखेपछि फोन गऱ्यो अनि आधा घन्टा ढोका ल्याए अनि पानी पर्दै क्या फेरि घन्टी बजा घन्टी नसुनिदिएर हो अब त्यहीँ राख्ने भनेको होइन अलिक सेफ नै लागेन क्या मलाई बाहिर थियो होइन भित्र लाने भनेको सानो बाटो थियो क्या अनि सेफै लागेन अनि त्यही कारण लो भाइ जुन दुईजना थियो त्यो को भाइ नि खतरा ठेले लिएर आयो उसले चर्चको भाइ क्या अनि त्यो भाइ मैले मिलेर लिएर वाटर त्यो पानी परेर सर्ट भए हो ब्रदर म भन्दा पानी परेर सर्ट भए हो त्यो नचल भन्नु तिमीले त्यो अझ चलाएको पनि सबै उठ्थ्यो अझ वायरिङहरू त्यसपछि चाहिँ चलाउनै छोड्यो नि गराउनु थाल्यो त्यसपछि चाहिँ स्टार्ट नगरौँ नगर ए भित्र सबै हिँड्थ्यो वायरिङहरू सब गयो ए गाह्रो पो रहेछ ए म त्यही कारण त्यही नजिक हो क्या फेरि यता ब्रदरहरूको भोलि बिहान त्यहीँबाट स्टार्ट गरेर लिएर आऊ भन्न खोजेको थिएँ कि मैले सजिलो हुन्छ नि त होइन ऊ मेरो पनि यस्तै हान्नु पऱ्यो यार हुन्छ यहाँ केटाको यहाँ बन्दैछ हान्नु पऱ्यो यहाँ माथि बन्दैछ यहाँ पनि पाउँछ यहाँ पनि हानिदिन्छ दाइकोमा हान्छ
ल यार राम्रो चल अलिकति केयर गर बाइकलाई केयर गराए त नि गर्दा गर्दा आफै रिसाउँछ आफै रिसाउँछ दिदी र कहाँ हिँडेको आज बिदा बिदा होइन आज नगएको नि यहाँ रिस्क बाइक बन्द भयो बाइक ए बिहान बिहान आएर बिहान तिनचोटि आयो यो सँग तिनचोटि बनिसकेर चाहिँ हजुर कति खर्च निकाल्यो त चौबिसै गयो ए धनी मान्छे यस्तै हो ल ल सामेल निस्केँ ल म कता स्कुलमा म माथि किङडम जानुपर्छ राज भाइ अहिले ऊ त म त बिजी छु नि त बज्रमा बिजी भइदियो अनि म दौडिरहेको छु अहिले ल नि ल ए के छैन भेट त गर न केटा हो ल ल सामेल हिजो मलाई फोन गरेर भन्दै थियो बाइक बिग्रियो है बाइक छैन पानी लिएर जानु पनि भन्दै थियो है पानी नै पर्दै क्या अनि म माथि फेरि है यति राति केही डिस्टर्ब गर्नु जानु भने डिस्टर्ब केही पनि गरेन त्यही कारणले गर्दा यतिकै छोड्यो भनौँ न अनि सामेल हिजो राति फेरि मरि ठेला लिएर आएर रहेछ मरि जस एटलिस्ट अहिले चाहिँ बनाइदिएछ राम्रो भएछ लगाइन्छ अहिले चाहिँ सरी लगाइन्छ अहिले चाहिँ म नमस्ते एकाडेमी आइपुग्यो इन्टरनेसनल एकाडेमी होइन हट कहाँ गीत बज्यो भने मेरो पनि बजिरहेको रहेछ ल गाइज अब यहाँको क्लास लिन्छु टक्क लगाएर जाने बेला फेरि भेटिहाल्छु यहाँको चाहिँ यो भिडियो लिनुपर्छ टाइम मिलाएर पक्नु न यहीँको भिडियो दामी हाल्नुपर्छ है हाम्रो नमस्ते एकाडेमीको डान्स क्लास सकाएर निस्केको छु अब यहाँबाट सिधै हामी किङडम स्कुल निस्किन्छौँ स्कुल तिनचोटि स्कुल भनेको छ है किङडम स्कुल निस्किन्छु त्योभन्दा अगाडि थोरै खाजा खाइदिउँ न होइन खाजा खाएर चाहिँ तल्ती जानु पर्ला किनकि चेतना हुनुहुन्छ चेतना जिरा पनि भोक लगाइरहनु भएको होला है म पनि भोकै छु टक्क लगाएर खाजा लिएर आउँ न खाजा लिएर ल चल्दिउँ है ल हजुरलाई म किङडम स्कुल गएर भेट्छु है यसको के छ रिस कहाँ गएर आएको स्कुलबाट भर्खर छुट्टी भयो बिस्तारै हेरेर है अडा गए छ अहिले चाहिँ हामी स्कुलहरू सकाएर होइन बोकिदिएन केही पनि हुँदैन बोकेर जाउँ न स्कुलहरू सकाएर टक्कलाई घर आइपुगेको छु मौसम एकैछिन कस्तो चेन्ज भयो क्या कुहिरो लागेर डेन्जर कति धेरै पानी परेको है खतरनाक पानी परिरहेछ काठमाडौँतिर पनि खतरनाक पानी परिरहेछ यहाँ त कुलै भइसक्यो नि हाम्रो एरियातिर त है कुलो एक अहिले आयरिसले ओहो कालीले कुकुर बोकिरहेछ कसको कुकुर हो फर्साको ए कुकुर बोकिरहँदैछ होइन ए बिस्तारै हेरेर है हात हेरेर हिँड्नुपर्छ है सात नहरू हिजो मम्मीले बनाउनु भएको रहेछ बाटो म हिजो डान्स क्लास जाँदाखेरि न त यहाँ त कुलो बनाएको थियो हेरिस है हाम्रो एरियातिर पानी छिरेर कुलै बनिएछ रोड हो खासी यो ढलान गर्नेवाला रोड हो तर यो रोड कहिले बन्छ थाहा छैन यो पनि कुलो बनाएको रहेछ है तलतिर नआओस् भनेर पानी उता बगोस् भनेर टक्कै मिलाएको कुलो है होइन हेरिस यहाँ पनि कुलो अति भएको छ अब चाँडै नै यो रोड पनि ढलान हुन्छ तर कहिले थाहा छैन बाँकी नै छ त्यसलाई वेट गर्दैछ हामी ल गाइजो घर आइपुग्यो अब घरको कामहरू टर्नै छन् है बिहानको पेन्डिङ छ कामहरू बिहान पेन्डिङ छोडेर हिँडेको छु इजी गर्ने कामहरू सबै बाँकी नै छ अनि त्यो कामहरू सकेर फेरि डान्स क्लास जानु छ फेरि आज नयाँ कोरियोग्राफी गर्नुपर्छ किनकि हिजो अस्ति गरेर कोरियोग्राफी हिजो भिडियो सुट गरेर बेलुका नै हालिसक्यो आजलाई फेरि नयाँ चाहियो नि त नयाँ गीत नयाँ कन्टेन्ट नयाँ डान्स होइन न्यु तरिकाले डान्स प्रिपेयर गरेर सबै गर्ने बाँकी नै छ सो हजुरहरू कन्टिन्यू वाच गरिरहनु होला अनि के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला यस भिडियोहरू चाहिँ अलिक कटअप भएको छ किनकि यता दौड्यो उता दौड्यो नै सबै भिडियो कहाँ लिनु सक्नु हुँदैन गाह्रो पानीले फेरि भिज्यो त्यही माथि है ऱ्याङ्कोट लगेर गएको ऱ्याङ्कोट केही निकाल्नु ढिलो हुन्छ होइन दौडा दौडेछ ऱ्याङ्कोट ओड्दा नै 15-20 मिनट लगाइदिन्छ जस्तो लाग्छ है ऱ्याङ्कोट निकाल फुकाल होइन लगाऊ फेरि एट फेरि प्याक गरेर राख त्यही कारणले ऱ्याङ्कोट नओरिकन दौरा दौरा गरिरहेको छु सो पानीमा त्यसरी त रुजेन आज त्यसरी पानी पऱ्यो ठिक्क पानी पऱ्यो भनौँ न ठ्याक्कै म आउने बेला चाहिँ पानी उता साइडबाट डेन्जर परेर माथि गोदावरीतिरबाट यस्तो घुमेर यता साइड पानी जाँदैछ यता साइड पानी पर्दैछ सो अब एकछिन बिजुन्छु अनि त्यसपछि जाने हजुर साफ खत्तम है हेरिस ल Mm-hmm.
सेतो दिल धड़कता है। कस्तो वाला सेतो राज भन त कस्तो कस्तो वाला सेतो यहाँ भन्यो त कस्तो वाला कुइरिन जस्तो हुन्छ नि त सेतो ठ्याक्कै के सियो त्यो हुन्छ कि यहाँ त रातो नै यो किरा खुब मनपर्छ नि कलर पिङ्क कलर पिङ्क कलर कसरी पनि यसरी कसो पोज भयो बसेछ द्याउँदो ल पोज कस्तो थियो राख्छ देखाउन पोज कोही कस्तो यति समय गर्दै भएछ त कोही केटा हेर्दा मख पर्छ रेलमा यो ब्लु हो कि वाइट हो यो ड्रेस ड्रेस यो ड्रेस त ब्लु यो ड्रेस चाहिँ लगभग ब्लु जस्तै छ होइन अनि खोइ यहाँ देऊ त रेल बस्यो हेर कस्तो देखाएको छ फोटो पनि देऊ त ल कस्तो देखाएको छ देऊ त यो यो फोटो रियल अनि त्यस चाहिँ यो चाहिँ लाइभ देख्नु भयो होला नि त होइन फिल्ड गरे त्यति युज हुन्छ तर गर्नु पनि ठिकै हो तर ओपर चाहिँ नगर्नु होला कि बाई गरी यो चाहिँ वान्टेड दियो होला के भन्दै हुनुहुन्छ भन्नुहोस् कन्टिन्यू अर गाइस अहिले चाहिँ म घर आइपुगेको छु डान्स क्लासमा फुलन रमाइलो अनि मस्ती मजाक डान्स भएर चेतनको फुलन रमाइलो अनि मस्ती मजाक सुनेर अनि हल्का फुल्का होइन यसो हुन्छ हाम्रो क्लासमा चाहिँ रमाइलो चलिरहेको हुन्छ होइन अनि कुरा कुरामा केटाहरूको होइन अब अलिकति हुन्छ अनि मनमा भएको कुरा ट्याक्टु निस्किहाल्छ क्या त्यो नेगेटिभ नसोच्नु होला मेरो यो भिडियो हेरेर हामी रमाइलोको लागि हो हामी सबैजना साथी हो साथीभाइ बहिनी सबै आफ्नो बेस्ट गर्दैछु हाम्रो वेबाट अनि हल्का फुल्का क्लासमा रमाइलो भने भएन भने त क्लास आउनै मन लाग्दैन क्या त्यस कारण रमाइलो गर्दै हाँसखेल गर्दै मोबाइल तरिकाले डान्स प्र्याक्टिस गर्दै अनि तपाईँहरूको लागि भने भिडियो बनाउँदै जस रमाइलो गर्दैछु अनि हजुरलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला है आजलाई भिडियो चाहिँ यतिकै भोलि फेरि डाइम भिडियो बेच्छु भन्दा आजलाई चाहिँ यहीँ अफ गर्छु एन्ड थ्याङ्क यू सो मच सुर्दैको अन्तिमसम्म हेरिदिनु भएकोमा यसो सासहरू फलोम फलोम दिनुहोला आजलाई चाहिँ भिडियो यहीँ अफ गर्छु भोलि फेरि डाइम भिडियो बेच्छु भन्दा आजलाई चाहिँ बाई टेक केयर आफ्नो केयर गर्नुहोला बाई